नमस्कार दर्शकबिन, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। युएईमा अलपत्र परेका 7 जनाको बिचल्ली भएको भन्ने विषयमा कोही कसैले मुख खोलेन। 2 महिनादेखि उनीहरू अलपत्र भए पनि न राज्य बोल्यो न सम्बन्धित चन्द्रकामना मेन पावर कम्पनी नै। तर बिहिबार यो टेलिभिजनको समय चक्र कार्यक्रममा चन्द्रकामना मेन पावरले 7 जना युवालाई अलपत्र पारेको खबर प्रसारण भएपछि कम्पनी युवाहरूलाई उद्धार गर्न जसोतसो राजी भइरहेको भन्ने खबर पछिल्लो पटक फेरि प्राप्त भएको छ र चन्द्रकामना मार्फत गएको अक्टोबर 28 मा युएई पुर्याइएका 7 जना युवाहरूको उद्धार हुने क्रम पनि सुरु भएको छ। चन्द्रकामना मेन पावरले यो श्रृङ्खला प्रसारण भइसकेपछि यो टेलिभिजनको कार्यालयमै आएर यो वचनबद्धता पनि जनाएको छ र प्रसारण सम्बन्धी केही खण्डन पनि गरेको छ। हेरौँ यो रिपोर्टमा। चन्द्रकामना मेन पावर मार्फत युएई पुर्याइएका 7 जना युवाहरूको उद्धार हुने भएको छ। यस कम्पनी मार्फत स्याङ्जा, तनहु र कास्कीका 7 युवा दुबई पुर्याइएका थिए। राम्रो काम र दामको आशमा उनीहरू गएको अक्टोबर 28 मा दुबई पुर्याइए पनि कम्पनीको प्रतिबद्धता अनुसार काम नपाएको भन्दै उनीहरूले बिलौना गरिरहेका थिए। चन्द्रकामना मेन पावर कम्पनीले आफूहरूलाई दुबईमा अलपत्र पारेकाले उद्धारको लागि पहल गरिदिन भन्दै उनीहरूले यो टेलिभिजनसँग हार गुहार समेत गरेका थिए। उनीहरूको समस्याको विषय लिएर यो टेलिभिजनको समय चक्र कार्यक्रम मार्फत उनीहरूको समस्याको विषयमा उजागर गरिएको थियो। उनीहरूले चन्द्रकामनाले आफूहरूलाई दुबईमा पुर्याएर न काम न मामको व्यवस्था गरेपछि स्वदेश फर्कन भन्दै उद्धारको लागि आग्रह गरेपछि समय चक्र मार्फत उनीहरूको पीडा प्रसारण भएको थियो। कम्पनीले वचन दिए अनुसार कार्यान्वयन नगरेको भन्ने खबर सम्प्रेषण भएपछि कम्पनीले यही डिसेम्बर 29 मा नेपाल फर्काउने तयारी गरेको छ। उनीहरूलाई नेपाल फर्काउन प्लेन टिकटको समेत व्यवस्था गरिएको कम्पनीले जनाएको छ। उनीहरूले कम्पनीमाथि लगाएको आरोप मिथ्या र भ्रामक भएको भन्दै चन्द्रकामनाले असन्तुष्टि व्यक्त गरेको छ। दुबईमा अलपत्र पारेको समाचारको खण्डन गर्दै चन्द्रकामनाले भनेको छ उनीहरूकै सहमतिमा दुबई पठाइए पनि यसको गलत प्रचार भएको उनको ठम्याइ छ। हामी ठग होइन, सबभन्दा पहिलो कुरो है, यो कुराको खण्डन गर्न चाहन्छौँ हामी है। यो ठग होइन। यहाँबाट हाम्रो संस्थाबाट अहिलेसम्म आज 4 वर्ष भयो, 4 वर्षमा लगभग 2000 मान्छे गएको होला। 2000 मान्छेमा यो अहिलेसम्म कुनै पनि तपाईँहरू रेकर्ड हेर्नुहोस्, विभागमा गएर हाम्रो रेकर्ड हेर्नुहोस्, एउटा उजुरी गएको छैन। र अर्को कुरा, यो केटाहरू दुबई पुग्यो, दुबई पुगेपछि एक दिन पनि काममा गएको छैन। केटाहरू फर्किन्छु भन्दा पनि हामीले फर्काउने प्रोसेसमा गयौँ। गएको अक्टोबर 28 मा पुगेका यी 7 जना युवाहरू अब स्वदेश फर्कने भएका छन्। कम्पनीले गरेको बाचा अनुसार उनीहरूको अब उद्धार हुनेमा पक्का पक्की छ। कम्पनीले उनीहरूको उद्धार त अब गर्ने नै भयो, तर उनीहरूबाट लिएको रकम फिर्ता गर्छ या गर्दैन त्यो भने अघिल्यै भन्न सकिन्न। 2 महिनादेखि दुबईमा अलपत्र परेकाहरूलाई ढिलै भए पनि चन्द्रकामनाले उद्धार चाहिँ गर्ने भएको छ। उनीहरूलाई नेपाल फर्काइसकेपछि उनीहरूले बुझाएको रकम फिर्ता गर्ने या नगर्ने त्यो सम्बन्धित कम्पनीको जिम्मेवारी हो। यद्यपि यो समस्या सबै मेन पावर कम्पनीहरूले विदेश जाने सबैसँग हाताहात दाम लिने गरेका छन्। आखिर जे होस्, चन्द्रकामना दुबईमा अलपत्र परेकाहरूलाई उद्धार गर्न चाहिँ सक्रिय नै रहेको देखिएको छ। सबै प्रक्रिया अघि बढाइसकेको र आगामी 29 तारिकमा उनीहरू नेपाल फर्किने कम्पनीले जनाएको छ। सबै प्रोसेस गर्दाखेरि कम्पनीले भिजा क्यान्सल गर्नु पर्यो, उताको सबै प्रक्रिया मिलाउँदै टाइम लाग्यो। त्यसको लागि हामी सबै प्रोसेस गरेर केटाहरूको टिकट पनि बनाइसकेका छौँ। हामी 29 तारिकको टिकट बनाएछौँ है। यो 29 तारिकको टिकट बनाएछौँ। टिकट 29 तारिकको त्यो केटाहरू नेपाल आउँछ। प्रक्रिया अघि बढेकाले उनीहरूको उद्धार हुने भएको हो। यसरी उद्धार हुनेहरूमा बिरुवा गाउँपालिका स्याङ्जाका अनिल दाहाल, तनहु भिमाद नगरपालिका 9 का ओम बहादुर थापा, तनहुकै बन्दीपुर नगरपालिकाका किरण थापा मगर, अभिषेक विक पोखरा महानगरपालिका 27 कास्की, ताराबहादुर थापा बिरुवा गाउँपालिका 4 स्याङ्जा, नेत्रबहादुर नेपाली हरिनाथ गाउँपालिका 1 स्याङ्जा र रेशम फुङसिङ मगर ब्यास नगरपालिका 12 तनहु रहेका छन्। दुबईमा लामो समयदेखि अलपत्र परेका उनीहरूको भिसाको म्याद पनि सकिँदै थियो। भिसा म्याद सकिएपछि थप अप्ठ्यारो पर्ने थियो। मानसिक तनाव खेप्दै दुबईमा बसिरहेका उनीहरू स्वदेश फर्काइदेऊ भन्दै याचना गरिरहेका थिए। अबका दिनमा पनि वैदेशिक रोजगारमा जाँदा सबै कुरा बुझेर प्रश्न नहुने हो भने यस्तै अलपत्र फेरि पर्न सकिन्छ। यसर्थ पहिले आफू सचेत बनाऊ। आफू सचेत भएमा कोही कसै पनि ठग्ने र ठगिने समस्या नहुन सक्छ।
डिपार्टमेन्टल स्टोरमा जागिर पाइने लोभले युवाहरू दुवै पुगेका थिए। यद्यपि कम्पनीले काम गर्न नसकेको दावी गर्दै आएको थियो, तर युवाहरूले चाहिँ कम्पनीले बाचा अनुसार तोकिएको काम नभएपछि आफूहरू स्वदेश फर्कन याचना गरिरहेका थिए। डिपार्टमेन्टल स्टोरमा सुविधायुक्त काम गर्ने सपना बोकेर उनीहरू दुवै पुगे पनि त्यो इच्छा चाहना चाहिँ पुरा नभएपछि स्वदेश फर्कन लागेका हुन्। युवाहरू अलपत्र परेको समाचार प्रसारणपछि चन्द्रकामना मेनपावरमाथि दबाव परेको छ एक प्रकारले भन्दा, र यस अघि नै चन्द्रकामना मेनपावर यस विषयमा संवेदनशील रहेको पनि पाइएको छ। दबाव परेपछि भनौँ या उसले जिम्मेवारी बोध गरेपछि उसले उद्धार गर्ने थप प्रक्रियालाई तदारुकता दिएको महसुस भएको छ। यसको लागि चन्द्रकामना मेनपावर कम्पनीप्रति हामी आभारी पनि छौँ। युए को युवाको उद्धारको प्रसङ्गपछि दर्शकवृन्द अब हामी अर्को विषय प्रसङ्ग जोड्छौँ, ललिता निवास। ललिता निवासको सरकारी जग्गा प्रकरणको प्रसङ्ग चाहिँ यो ब्रेकपछि। मुलुककै लज्जाको विषय बनेको ललिता निवास जग्गा प्रकरणका मुख्य नायकी रामकुमार सुवेदी पक्राउ परेका छन्। काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी भएपछि सिआइबीले मुख्य योजनाकार सुवेदी सहित उनको पत्नी माधवालाई पनि पक्राउ गर्यो र पक्राउ गर्ने क्रम सिआइबीले अब सुरु गरेको महसुस भएको छ। पूर्व मन्त्रीदेखि तल्लो तहका कर्मचारी समेतको सेटिङमा सरकारी जग्गा लुट्ने योजनाको पटाक्षेप भएको करिब 3 वर्षपछि बल्ल सिआइबी सक्रिय भयो। काठमाडौँ जिल्ला अदालतबाट 8 जना विरुद्ध पक्राउ पूर्जी जारी गरेपछि सिआइबीले मुख्य योजनाकार भनिएका रामकुमार सुवेदीलाई पक्राउ गरेको हो। हेरौँ यो रिपोर्टमा। ललिता निवास जग्गा प्रकरण बाहिरिएको 2 वर्षपछि यसका मुख्य योजनाकार रामकुमार सुवेदी पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सुवेदी सहित उनकी पत्नी माधवी सुवेदीलाई मंगलबार ताहाचलबाट पक्राउ गरेको हो। मालपोत कार्यालयमा लेखनदासको काम गर्दै आएका सुवेदीले देशै हल्लाउने ललिता निवासको जग्गा हडप्ने योजना बनाएका थिए। उनै सुवेदीको सेटिङमा 136 रोपनी सरकारी जग्गा व्यक्तिको नाउँमा बेचबिखन गरिएको थियो। यो प्रकरण यस्तो घटना बन्यो कि जसले मुलुकका लागि लज्जाबोध मात्रै गराएन, शक्ति सत्ता र सम्पत्तिको आडमा मुलुकै बेच्न पनि यहाँ केही बाँकी राखिन्न रहेछ भन्ने कटु तथ्यलाई उजागर गरिदियो। राज्यको सम्पत्ति लुट्नका लागि सत्ताको पहुँचमा रहेकाहरू नै अघि सर्दा रहेछन् भन्ने तथ्यको पनि उजागर भयो। त्यो प्रक्रियागत नै सबै मिलेमतोमा भएको छ, त्यो कानुनसम्म छैन। त्यसमाथि एउटा डिजाइनमा काम भएको छ। त्यो डिजाइन चाहिँ फेरि यो भूमि सम्बन्धी मन्त्रालयबाट नभइकन आवास तथा भौतिक योजना मन्त्रालयबाट लानु नै एउटा डिजाइनभित्र भएको छ। ती सबै पर्नुपर्ने चिज हो। अब त्यसमा अब राजनीतिक पहुँचको आधारमा अख्तियारले पनि तत्कालीन प्रधानमन्त्रीहरूलाई मुद्दा चलाएन। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ, त्यो मुद्दा पनि टुङ्ग्याउँदैनन्। ललिता निवासको सरकारी जग्गा बेचबिखनको प्रकरण यस्तो बन्यो कि एउटा भूमाफियाको योजना अनुसार देश लुटिने योजना बन्दो रहेछ। मालपोत कार्यालयमा लेखनदास गर्ने एउटा बिचौलियाको योजनामा सही छाप ठोक्ने मन्त्रीदेखि सरकारी कर्मचारी हाजिर हुने गरेको सत्य घटनाले यहाँ अरू यस्ता जघन्य अपराध कर्महरू पनि हुन सक्छन् भन्ने आशंका बढाएको छ। एउटा बिचौलियाले त सरकारी जग्गा किर्ते कागज खडा गरेर धमाधम व्यक्तिलाई बेचबिखन गर्न सक्छ भने अन्य शक्तिमा पुगेकाहरूले यस्तै बिचौलियाको सेटिङमा अन्य धन्दा नगर्लान् भनेर नागरिकले कसरी पत्याउनु? मुलुककै लागि लज्जाको विषय बनेको यस ललिता निवास जग्गामा भएको योजनाको सेटिङ र त्यसमा संलग्नहरूलाई उन्मुक्ति दिने प्रयास भइरहेको छ। यो अपराधपूर्ण प्रकरणको खुलासा भएको करिब 3 वर्ष भयो। यस अवधिमा मुख्य योजनाकार रामकुमार सुवेदी र शोभाकान्त ढकाल कानुनको फन्दामा त आएका छन्। काठमाडौँ जिल्ला अदालतले यस प्रकरणमा संलग्न 8 जना विरुद्ध पक्राउ पूर्जी जारी गरेपछि रामकुमार सुवेदी र उनकी पत्नी माधवी सुवेदी पक्राउ परेकी हुन्। यो कसुरमा मुद्दा दर्ता गरिसक्ने अन्तिम मिति भएपछि सिआइबीको सक्रियता बढेको देखिन्छ। धेरैजना चाहिँ माथि अनुसन्धान गरेको क्रममा अहिले अब मुद्दा अगाडि बढाउनका लागि 2 जनालाई पक्राउ गरेको छ। उसको चाहिँ सुरुवाती हो। यो प्रक्रियामा जान्छ भन्ने मलाई लागेको छ। प्रक्रियागत नै छ र कानुन सम्मत यो कुरा अगाडि बढ्छ। राज्यले यसलाई चाहिँ सिरियस रूपमा लिन्छ भन्ने मलाई लागेको छ। सिआइबीका अनुसार अन्य पनि छिटै पक्राउ पर्ने बताइएको छ। उनीहरू विरुद्धको पक्राउ पूर्जीको म्याद यही पुस 27 सम्म छ। प्रतिवादी बनाइएकासँग बयान लिएर प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाउने सिआइबीको योजना छ। किर्ते कसुरको अनुसन्धानमा कोही पक्राउ नपरे आरोपितलाई फरार सूचीमा राखेर प्रतिवेदनलाई अन्तिम रूप दिने सिआइबीको तयारी छ। सरकारी स्वामित्वको ललिता निवास जग्गा कब्जा पटक पटक गरी बेचबिखन गरिएको छ। करिब 20 वर्षको अवधिमा 4 पटक सेटिङमा सरकारी जग्गा बेचबिखन भएको हो। यति ठुलो गम्भीर दुष्कर्ममा पूर्व प्रधानमन्त्रीहरू समेतको नाम मुछिएको छ।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईको मन्त्री परिषदको दुई विवादास्पद निर्णयकै कारण अनुसन्धानको घेरामा तानिएका थिए, तर अख्तियारले दुवैजनासँग बयान लिए पनि मन्त्री परिषदको निर्णयमा क्षेत्राधिकार नपुग्ने भन्दै पन्छिएको थियो। यस विषयमा भट्टराई र नेपाल विवादित भए पनि सामान्य बयानकै भरमा उन्मुक्ति दिएको छ। अख्तियारले ललिता निवास प्रकरणमा दुई पूर्व प्रधानमन्त्री डाक्टर भट्टराई र माधव नेपाललाई उन्मुक्ति दिने निर्णय गरेको थियो। त्यस विरुद्ध सर्वोच्चले निसु सुनाउन बाँकी छ। अख्तियारले उन्मुक्ति दिएपछि उनीहरूलाई पनि कारबाही माग गर्दै परेको रिटमा निर्णय दिन सर्वोच्चले आलटाल गर्दै आएको हो। यो प्रकरणमा प्रत्यक्ष संलग्न रहेका पूर्व उपप्रधानमन्त्री तथा कांग्रेस नेता विजय कुमार गच्छदार सामान्य धरोटीमा रिहा भएका छन्। ललिता निवासमा चाहिँ के भनेदेखि यो भूमाफिया, त्यसपछि कर्मचारी, नेता, यी विमानहरूको चाहिँ एउटा नेक्ससको के हो त्यो कारण हो। त्यो यो अहिले त यहाँले ललिता निवास भन्नुभयो होइन, यहाँ सबै छ हेर्नुहोस्। अनि त्यसमा म अघि भने चाहिँ कानुनी राज्य या कानुन छैन यो देशमा, किनभने त्यसैमा इन्भल्भ हुने मान्छेहरू कोही चाहिँ उन्मुक्ति पाइसकेका छन्, कसैको चाहिँ इन्भेस्टिगेसनै हुँदैन। चोरले, यो देशको कानुनले चोरले चोरेको चिज फिर्ता गरेपछि उन्मुक्ति पाउँछ? यहाँ त हेर्नुहोस् न, एकजना के पौडेलजीको चाहिँ जग्गा फिर्ता गरे अथवा अहिले सम्मानित सर्वोच्च अदालतका न्यायाधीश जग्गा फिर्ता भएपछि उन्मुक्ति। कस्तो देश अनि कसरी कानुन छ यो देशमा भन्ने। 2049 देखि 2069 सम्म पटक पटक गरी बालुवाटार स्थित ललिता निवास जग्गा हत्याउने खेल खेलियो। यस खेलमा खरिदारदेखि उप प्रधानमन्त्रीको सेटिङमा सरकारी जग्गा लुट्ने धन्दाको पर्दा सबै च्यातिए पनि संलग्न सबै कानुनी कठघरामा आउन सकेका छैनन्। राजनीतिक दबाव र स्वार्थसम्मको प्रभावमा मुद्दालाई जे जसरी हुन्छ सामसुम पार्ने रणनीतिको छनक देखिन थालेको छ। ठगीको कसुरमा जाहेरी परेको 2 वर्षभित्र मुद्दा अदालतमा दर्ता गर्नुपर्ने कानुनी हदम्याद नजिकिँदै गएपछि मात्रै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले सक्रियता देखाउनुले यहाँ आशंका हुन थालेको छ। यस प्रकरणमा कांग्रेस नेता तथा पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदार सहित करिब 400लाई कृत्य गरेको कसुरमा प्रतिवादी बनाएर मुद्दा दर्ता गर्नुपर्ने निष्कर्ष यसअघि नै CIBले निकालेको थियो, तर दबावका कारण प्रक्रिया अघि बढेको थिएन। ललिता निवास प्रकरण त एउटा बाहिर आएको प्रकरण मात्रै हो। यस्ता दुष्कर्मका प्रकरण नबाहिरिएका अरू थुप्रै होलान्। यस्तै प्रकरण अरू कति छन्, कति तिनको खोजी नीति र अनुसन्धान हुन जरुरी छ। कसले लेखा जोखा गरोस् यहाँ यस्ता खालका अनियमितता र घुसखोरीका प्रकरणहरू, किनकि यहाँ शक्तिसँग कुम जोड्ने अनि राज्यको स्रोत साधन हडप्ने गलत र अपराधपूर्ण संस्कार नै बनिसकेको छ, बसिसकेको छ। यस्तो अपराधमा रामकुमार सुवेदी र शोभाकान्त ढकाल त एउटा प्रतिनिधिमूलक पात्र मात्रै हुन्। ढकाल र सुवेदी जस्ता सयौं बिचौलियाहरूले देश मस्तसँग लुटिरहेका छन्। उनैको पछि पछि यो देशका शासकहरू होमा हैस्य गरिरहेका छन् र त यस्ता दुष्कर्म भइरहेको हुनुपर्छ। यस्तै बदनामी घटना 33.5 किलो सुन प्रकरणमा पनि भएको छ र ठुलालाई चैन अनि सानालाई ऐन भन्ने उक्तिको एउटा प्रसङ्ग लिएर उपस्थित हामी हुनेछौँ यो ब्रेकपछि। ललिता निवासको सरकारी जग्गा प्रकरण मात्रै छैन, यहाँ क्विन्टलका क्विन्टल सुन प्रकरण पनि उत्तिकै छ। विमानस्थलबाट 33.5 किलो सुन भित्रिएको थियो। कुख्यात अपराधी चार्ल्स सोब्राजले भने चाहिँ त्रिभुवन विमानस्थलबाट हात्ती नै छिराउन सकिन्छ भने 33.5 किलो सुन भित्राउन त के पो गाह्रो भयो र। यस्तै सहजै भएर होला विमानस्थलबाट 2073 पौष 21मा 33.5 किलो सुन भित्र्याउँदै गर्दा CIBले बरामद गरेको थियो र यो सुन तस्करीमा 5 वर्षपछि काठमाडौँ जिल्ला अदालतले फैसला गर्यो। तर लगानीकर्ता अर्थात् मालिकलाई भन्दा भरिया मजदुरलाई जरिवाना र सजायको भारी धेरै बोकाएर ठुलालाई चैन अनि उही सानालाई ऐन जस्तै बनाइदिएको छ। ठुलालाई चैन सानालाई ऐन भन्ने उक्ति फेरि साबित भएको छ 33.5 किलो सुन प्रकरणमा। प्रहरीले 5 वर्ष अघि तस्करी गरिएको भनिएको 33.5 केजी सुन तस्करीमा संलग्न रहेका मालिक अर्थात् लगानीकर्तालाई उन्मुक्ति दिएको छ। आरोपी गुप्तलाल भुसाललाई रामहरि कार्की बाहेक अन्य व्यक्तिले बयानमा नाम नलिएको भन्दै सफाई दिएको छ। कार्कीले आफूले ल्याएको 23 टुक्रा सुन भुसाललाई दिएको बयान दिएका थिए। भुसाललाई प्रहरीले इन्टरपोलको सहयोगमा दुबईबाट झिकाएर अदालतमा पेश गरेको थियो। भुसाल 4800 केजी सुन तस्करी र सनम साक्य हत्या मुद्दाका पनि प्रतिवादी थिए। अर्का प्रमुख आरोपी वैभव लक्ष्मी गोल्ड एन्ड सिल्भर प्यालेसका सञ्चालक प्रमोद श्रेष्ठ विरुद्ध पनि पर्याप्त प्रमाण नभएको भनिएको छ। सोही सुन पसलका सञ्चालकहरू गीता श्रेष्ठ, रोजेश साक्य, सुनिल श्रेष्ठ, सपन श्रेष्ठ र मनोज श्रेष्ठ सुन तस्करीमा संलग्न भएको स्वतन्त्र प्रमाण नभएकाले सफाई पाउने फैसलामा उल्लेख छ।
अर्का सुन पसलले आरडी डायमन्डका राजेन्द्र साक्यलाई रामहरि कार्कीले 80 टुक्रा सुन दिएको बयान दिएको बताएका थिए। उनले बैंकहरूसँगै सुन खरिद गरेको भनेर कागजपत्र पेश गरेको र त्यो तस्करीको सुन बापतको रकम हो भन्ने अवस्था नभएको फैसलामा उल्लेख छ। उनकी श्रीमती मल्लिका बजारचार्य साक्य तथा पसलका कामदार सन्नी श्रेष्ठलाई सफाई दिएको छ। शालिमार ज्वेलर्सका मालिक राहुल गोयललाई सफाई दिएको छ। उनले सुन किनेको अन्य प्रमाण नदेखिएको भन्दै गोयल र उनका कामदार रवि भन्ने राजेश बोगटीलाई पनि सफाई दिएको हो। दोषी ठहर भएका रामचरण खड्काका व्यावसायिक साझेदार रामप्रताप खड्का र प्रकाश भन्ने बुद्धिमान खरेलले पनि सफाई पाएका छन्। यो प्रकरणमा यसरी शक्तिमानहरूले सहजै सजायको भागीदारी हुनबाट उन्मुक्ति पाएका छन्। यसरी सहजै उन्मुक्ति पाउनु भनेको नै पैसाका अघि कानुन डराएको मात्रै होइन, सेटिङमा घटनालाई थामथुम पार्ने गरिएको उदाहरण भएको पूर्व डिआइजी रमेश खरेल बताउँछन्। यो गिरोह छ, जब त्यो गिरोह एक्सपोज हुन सक्छ, त्यो नेक्सस छ नि, एउटा भिसियस सर्कल हुन्छ क्या त्यो नेक्सस। त्यसमा चाहिँ मैले भने पोलिटिसियन्स, ब्युरोक्र्याट्स, व्यापारी, स्मगलर्स, सर्टेन पुलिस अफिसरहरूको चाहिँ एउटा नेक्सस हुन्छ। जब त्यो एक्सपोज हुन खोज्छ त्यसपछि त्यो के लुकाइन्छ, त्यसलाई कमजोर बनाइन्छ। लगानीकर्ता मध्ये हरिशरण खड्का, चुडामणि उप्रेती गोरे, अर्जुन प्रसाद खरेल र राजन प्रसाद पन्त दोषी ठहर भएका छन्। आरोपी मध्ये मुख्य कसुरदार हरिशरण खड्कालाई 4 वर्ष 6 महिना कैद र 11 करोड 7,88,700 रुपियाँ जरिमाना तोकिएको छ। चुडामणि उप्रेती गोरे, अर्जुन प्रसाद खरेल र राजन प्रसाद पन्तको हकमा जनै 50 लाख जरिमाना सहित 3.5 वर्ष कैद सजाय सुनाइएको छ। सुनसहित पक्राउ परेका भरियाहरू गोपाल बहादुर शाही, दिलबन्धु थापा र सन्तोष काप्लेलाई जनै 1 करोड जरिमाना र 4 वर्ष कैद सुनाइएको छ। 2073 पौष 21 मा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले विमानस्थल हुँदै तस्करी भएको सुन पिङ्गला स्थानबाट बरामद गरी गोपाल बहादुर शाही र सन्तोष काप्लेलाई पक्राउ गरेको थियो। उनीहरूमाथि थप अनुसन्धान गर्दा यसमा संलग्न गिरोह पत्ता लागेको थियो। पछि गृह मन्त्रालयले गठन गरेको विशेष अनुसन्धान टोलीले गरेको छानबिनमा पनि सो समूहले 5 वर्षदेखि विमानस्थलबाट सुन तस्करी गरेको निष्कर्ष निकालेको थियो। तस्करीको काममा उनीहरू भरियाको भूमिकामा थिए। सुन तस्करको भरिया काम गरे बापत उनीहरूमाथि सजाय र जरिमाना लगानीकर्ताको तुलनामा धेरै तोकिएको छ। तस्करहरूले सुन बोकिदिए बापत उनीहरूले जे जति सजाय पाएका छन् उनका मालिकहरू अर्थात् लगानीकर्ताहरूले कम जरिमाना र सजाय पाएका छन्। यति मात्र होइन, लगानीकर्ता गुप्तलाल भुषालले सफाई पाएका छन्। यहाँ सुनको त के त भन्दाखेरि मैले भन्ने गरेको छु, एयरपोर्टमै ठेक्कामा दिइन्छ हैन। यसको अर्थ के हो? यसमा पनि नेक्सस छ, सबैको छ। यसमा त कसैले पोलिटिसियनको नेक्सस छ, ब्युरोक्र्याट्सको नेक्सस छ, सर्टेन पापी पुलिस अफिसरहरूको नेक्सस छ, सबैको नेक्सस छ। क्विन्टलका क्विन्टल पास हुन्छ, सेटिङमा पास हुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालय स्थित भन्सार कार्यालयमा कार्यरत कर्मचारीहरू राजु कुमार ढकाल, श्रीनारायण यादव र श्यामकृष्ण च्यामु श्रेष्ठ दोषी ठहर भएका छन्। उनीहरूलाई जनै 25 लाखका दरले जरिवाना र 3.5 वर्ष कैद तोकिएको छ। तस्करीको सुन नेपालमा बिक्री वितरणको व्यवस्थापन गर्ने रामहरि कार्कीलाई 50 लाख जरिवाना र 3.5 वर्ष कैद सजाय भएको छ। काठमाडौँ जिल्ला अदालतले मुख्य लगानीकर्तालाई सफाई दिएपछि जिल्ला सरकारी वकिल कार्यालयले उच्च अदालतमा पुनरावेदन गरेको छ। 33.5 किलो सुन प्रकरणमा सिआइबीले 35 जना विरुद्ध मुद्दा दायर गरेको थियो। यस मुद्दामा 35 जना प्रतिवादी रहेको यो मुद्दाको फैसलामा 11 जना दोषी ठहर भएका छन् भने 19 जनाले सफाई पाए। यसरी 33.5 किलो सुन तस्करीको प्रकरणमा मालिकहरूले उन्मुक्ति पाए पनि मजदुर भरियाहरूलाई चाहिँ जरिवाना र सजाय गजबसँग तोकिएको छ। यस फैसलाले के दर्शाउँछ भने शक्ति र पहुँचमा हुनेहरूले कानुनलाई पनि सहजै प्रभावित पार्न सक्छन् भन्ने चाहिँ संशय बढाएको छ। यति मात्रै होइन, यो देशको कानुन दैवले जानुन् भने जस्तै यस प्रकरणको फैसलाले यतैतर्फ त इङ्गित गरेको छैन। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। हेरिदिनु भयो, धन्यवाद। बिदा दिनुहोस्। नमस्कार।